मा यस्तै सूर्यान यस्तै नभए पनि लगभग यस्तै सदनमा 20 वर्षभन्दा बढी समयदेखि बोल्दैछु र राष्ट्रपतिको सन्देशका नाममा औपचारिक रूपमा पेस गरिएको यस किसिमको दस्तावेजमा सधैँ बोलेको छु। तर यसपल्ट जस्तो व्यर्थता, निरर्थकता र निराशाको अनुभूति आज अघि मलाई कहिले पनि भएको थिएन। मलाई सम्झना छ सभामुख महोदय, स्वयं यहाँसँग मलाई 2042 सालमा केन्द्रीय जेलमा पहिलोपटक साक्षात्कार भएको थियो। त्यो 42 साल भएको पनि 35 वर्ष भइसकेछ हेर्दा हेर्दै, र त्योभन्दा लगभग 10 वर्ष अघि वर्तमान प्रधानमन्त्री कमरेड ओलीसँग भद्रगोल जेलमा देखादेख भएको थियो। उहाँलाई गोलघरमा राखिएको थियो, नजिकबाट कुरा गर्न पनि गाह्रो छ, देखादेख भएको थियो। कति वर्ष बितिसकेछ त, अनि मलाई यो दस्तावेज पढ्दा, यो राष्ट्रपतिको सम्बोधन पढ्दा आफ्नै मनमा प्रश्न आएको छ, यत्र वर्ष हामी के गरेर बसेको थियौँ त? यो दस्तावेज सरकारको किङ कर्तव्य विमूढताको एउटा ठोस प्रमाण छ, किङ कर्तव्य विमूढताको। तर समस्या के छ भने त्यो किङ कर्तव्य विमूढताले, दिशाविहीनताले म पनि सङ्क्रमित भए जस्तो छ। मलाई पनि के बोल्नु जस्तो भएको छ। कर्तव्य के, कसको विरोध गर्ने? जेलका सहकर्मीको विरोध गर्ने, देश परिवर्तन गर्नका लागि लडेका मान्छेको हाँसो उडाउने, अथवा कुन पक्षको समर्थन गर्ने? कि हामी सबैले बनाएका सरकार, विगत 30-40 वर्ष बनाएका सरकार लगभग उस्तै भएनौँ त? म आजको यस विकट घडीमा सर्वप्रथम एउटा कुराबाट सभाबाबु महोदयका माध्यमबाट सबै सहयोगदालाई सम्झना गराउन चाहन्छु। हामीले 40 वर्षदेखि लगभग अबाध गतिमा भोग्दै आएको सत्ता, सानो अन्तरालपछि, सान्तो अन्तराल बाहेकले हामीलाई सत्ताको त हस्तान्तरण गरेछ तर सत्ताको रूपान्तरण गरेन। म यस कुरालाई बारम्बार दोहोऱ्याएर भन्न सक्छु। फलस्वरूप आज जुन एउटा कर्तव्य विमूढताको अवस्था आएको छ, भ्रष्टाचारमा सिङ्गो देश आकण्ठ डुगेको छ, सुशासन भन्ने शब्द जिब्रोमा अड्किएको छ, फगत कुशासन छ, र त्यस कुशासन र भ्रष्टाचारलाई यस लकडाउनले ठोस रूपमा छाम्न सकिने, बुझ्न सकिने, तौलन सकिने रूपमा गाउँ गाउँमा प्रत्येक व्यक्तिलाई देखाइदिएको छ। म विगत 2 महिना लगभग लगातार जस्तो आफ्ना गाउँमा थिएँ, लकडाउन घोषणा हुनुभन्दा पहिले 2 दिन अघि आफ्नो निर्वाचन क्षेत्रमा, जो मेरो जन्मथलो पनि हो, घुम्न गएको बेला 3 लकडाउनमा परेँ। मलाई व्यक्तिगत रूपले कसैका बारे केही भन्न छैन, कुनै सिडिओ, कुनै गृह सचिव, कुनै डिआइजी, कुनै आइजीका बारेमा केही भन्न छैन, मन्त्रीको पनि नाम लिएर केही भन्न चाहन्न, चाहेमा सक्छु म। यत्रो संवेदन शून्यता, यत्रो अमानवीयता, प्रतिनिधिमूलकताको यत्रो अभाव, आम नागरिकको अवस्था के होला? कसरी यो लकडाउनको कठिनाइ खेपिरहेका होलान् र कति दिन खेप्लान्? यो प्रश्न मलाई मेरो तितो अनुभवले, मैले तपाईँका मन्त्रीसँग सम्पर्क गर्न खोज्दा, तपाईँ होइन हाम्रा भन्नु पऱ्यो, मैले अनुभव गरेको छु। सिडिओ हस्यान फस्यान छन्, डिआइजीलाई सवारी चलाउँदै फुर्सद छैन। म यसमा विस्तारमा जान चाहन्न, किन म उनीहरूलाई दोष दिन चाहन्न। हामीले सत्ताको हस्तान्तरण त पायौँ, त रूपान्तरण गर्न सकेनौँ। यो तितो अनुभूति सभाबाबुको महोदयलाई पनि होला, र उहाँले आफ्ना सहकर्मी साथीलाई सहयोगलाई बताउनु होला भनेर बोल्दैछु म। र किङ कर्द विमूर्त कुरा के, नसा लगाएको हो यो दस्तावेजमा? आजको मुख्य समस्या, मानव जातिको इतिहासमा आज अघि कहिले नपरेको समस्याका बारेमा एउटै पनि ठोस चिन्तन छैन। सधैँ भन्दै आएको भ्रष्टाचारको नियन्त्रण, सुशासनलाई लागू गरिने अवश्य छ। अर्को थप कुरा के छ, कसैलाई भोके रहन दिन्नु, भोके मर्न दिन्नु। म चेतावनी दिन चाहन्छु, भोकले नै मर्ने अवस्था आउँदैछ। विभिन्न कविहरूले भनिसके, संवेदनशील मानिसहरूले भनिसके, संवेदनशील नेताहरूले भनिसके, रोगभन्दा पनि भोकले मर्ने अवस्था नेपालमा आउँदैछ। र यो सरकार, यो संयन्त्र, यो राज्यको संयन्त्र त्यसपट्टि पूर्ण उदासीन छ। किन उदासीन छ? भनिन्छ रक्सीको नसा त खाएपछि लाग्छ,
पैसाको नसा पाएपछि लाग्छ, तर यो सत्ताको नसा पनि गाएपछि लाग्दो रहेछ। ओहो, तपाईँ त कति ठुलो मान्छे, तपाईँ त महान, यो देश बनाउन तपाईँको जन्म भएपछि मान्छे बेहोस हुनुहुन्छ। हाम्रा नेताहरू, खास गरी सत्ताधारी पार्टीका नेताहरूलाई मुलुकको समस्याको जानकारी छ जस्तो लाग्दैन मलाई। मानवताको इतिहासमा द्वितीय महायुद्धभन्दा एटम बमले ल्याएको खतराभन्दा बढी खतरा कोरोना, यो गरिनेछ, त्यो गरिनेछ, बाफरे अब गरिने गरिनेको लिस्ट, 20-22 वर्षको मेरो, 30 वर्षको मेरो संसदीय कार्यकालमा यत्रो ज्यादा गरिनेछ भन्ने कहीँ मैले पढेको थिइनँ। यो गरिनेछ, यसरी नै गरिनेछ, गरिने हो भने गरिनेको ठाउँमा मरिनेछ लेख्नुपर्छ केही दिनपछि। जुन कुरालाई सम्बोधन गरेर त्यो मरिने खतरालाई हटाएर गरिने कुरा गर्नुपर्ने हो, त्यसको बारेमा मौन छ, पूर्ण रूपेण मौन छ। र जिम्मेदारीबाट पन्सिनका लागि भ्रष्टाचार शब्दको नाम मात्रको उल्लेख छ, सुशासनको नाम मात्रको उल्लेख छ। मैले अघि सहानुभूतिहरू भने, आफ्ना सहयोद्धालाई, आफ्ना सहकर्मीलाई म आरोप लगाउन चाहन्न, तर मुख्य ठाउँमा बसेको व्यक्तिले, नेतृत्वमा बसेको व्यक्तिले, प्रधानमन्त्रीका पदमा बसेका व्यक्तिले, आफ्ना आफ्ना कर्तव्य पालन गर्ने बेलामा सभामुखको आसनमा बसेका व्यक्तिले होइन के गर्नु अवस्था यस्तो त भन्न पाइँदैन। कुनै घरमा तपाईँले कुनै कोतवाल राख्या छ, चौकीदार राख्या छ, गार्ड राख्या छ, त्यो घरमा चोरी भयो भने चोर खोज्दैन, पहिले त्यस गार्डसँग स्पष्टीकरण मागिन्छ, त्यो चौकीदारसँग स्पष्टीकरण मागिन्छ। त्यसैले म यस सरकारसँग पहिलोपटक स्पष्टीकरण माग्दछु। म ती वक्तामध्ये होइन, म त्यस्ता सांसदमध्ये होइन, त्यस्तो प्रतिपक्षका सदस्यमाथि होइन जसले बिना कारण अत्तो थापेर सरकारलाई विरोधका निम्ति विरोध गर्ने गरेको छ। तर यो सरकारको अकर्मण्यता, अक्षमता लगभग त्यस्तै छ जस्तो द्वितीय महायुद्धका मुखमा बेलायतका प्रधानमन्त्री नेभिल च्याम्बरलेनको थियो। त्यो च्याम्बरलेनलाई हटाउन उनकै पार्टी कन्जर्भेटिभ पार्टीका लर्ड एमेरीले उठेर, उनकै पार्टीका चर्चिलले उठेर भन्नु परेको थियो, इनफ इनफ, हामीमाथि दया गर, हामीमाथि दया गर, त्यो कुर्सी छोडिदेऊ। म त्यो दृश्य यहाँ दोहोऱ्याउन चाहन्न, दोहोऱ्योस् भन्ने पनि चाहन्न। मलाई प्रधानमन्त्रीको तथाकथित देशभक्तिमा कुनै शङ्का छैन। उहाँले दिएको वचन र उहाँको राष्ट्रवादका अनुसार यस्तै हो भने उहाँले जनसेना बनाएर अध्यक्ष प्रचण्डसँग हातमा हात मिलाएर भारत र चिनलाई सबक सिकाउने बेर छैन। तर समस्या छ आज भोकमरीको जो आगामी दिनमा आउनेवाला छ। त्यसैले म के चाहन्छु भने नेपालीहरू बलिया बाङ्गा भए भने एक दिन सिङ्गो विश्वमा कुनै समय अमरसिंह थापाले खुकुरी चम्काएर सतलज पुगे जस्तै पुगौँला। अहिलेलाई आम नेपाली जुन रोगले ग्रस्त छन् त्यसका लागि आवश्यक मात्रामा क्वारेन्टाइन बनाउनुहोस्। बोर्डरमा अल्पत्र बसेका हजारौँ लाखौँ नेपाली नागरिक छन्, तिनलाई भित्र्याउनुहोस्। सँगै बाँचौँला, सँगै मरौँला। जसका पैसाले हामी नेपाली बाँचेका छौँ, ती लाखौँ विदेशिएका मलेसिया र मध्य पूर्वका हाम्रा दाजुभाइलाई ल्याउन आँट देखाउनुहोस्। उनीहरू चाहेर त्यहाँ गएका होइनन्। त्यसलाई तपाईँ कविताको भाषामा भन्नुहोस्। अर्काका देशमा गएर कसका निम्ति लड्दैछौ, अर्काका देशमा गएर कसका निम्ति कमाउँदैछौ, आऊ आफ्नै देशमा आएर लड, आऊ आफ्नै देशमा आएर मर। जोसँग लड्न यही लडौँला, आफ्नो मुलुकको भारी बिसाउन छोडेर अर्को मुलुकको भारी बोक्न जाने, भन्नुहोस् कविताका माध्यमबाट भन्नुहोस्। त्यो भन्ने काम तपाईँको हो प्रधानमन्त्रीजी, तपाईँको हो। राष्ट्रपतिलाई पनि म सम्मानपूर्वक सम्झना गराउन चाहन्छु, राष्ट्रपति कुनै पार्टीको सदस्य होइन। के कति कारणले औपचारिकता बस उहाँले आएर एकपटक बोल्नुपर्छ मलाई थाहा छैन, उनी बेलायतकी राष्ट्र प्रमुख महारानी एलिजाबेथले कोरोनाका बेलामा मुलुकलाई अगाडि बसेर आफूको सन्देश दिए जस्तै सन्देश दिने हैसियत नेपालका राष्ट्रपतिको पनि छ। तर त्यसका लागि उहाँले सिङ्गो नेपालको राष्ट्रपति हुन सिक्नुपर्छ। यो राष्ट्रपतिको सन्देश सबै दललाई, सबै पक्षलाई, सबै प्रतिपक्षलाई सम्बोधन गर्ने सन्देश हो, त्यसको यहाँ ध्वनि छैन। र अन्तमा भन्छु म, कुनै पनि देश र समाजको सबभन्दा ठुलो समस्या क्यान्सरभन्दा पनि खतरनाक, कोभिड-19 भन्दा पनि खतरनाक भ्रष्टाचार हो। कुनै समय प्रधानमन्त्रीले म भ्रष्टाचार शून्य देश बनाउँछु भन्दा मान्छे तातेका थिए। म 2 वर्षमा घटेका अनेकन काण्डको उल्लेख गर्न चाहन्न। सञ्चार मन्त्रीदेखि विभिन्न मन्त्रीहरू दागी भएका कुरा पनि दोहोऱ्याउन चाहन्न। उहाँहरूले एक दिन आफूलाई सिद्ध गर्नुहोला। म मात्र यो भन्छु, गएर गाउँमा, घरमा, जिल्लामा, अदालतमा, प्रशासनमा वास्तविकता बुझ्नुहोस्। कुनै समय भूमिगत हिँड्नुभएका तपाईँहरू मित्रहरू,
लडाकु जट्ठा बनाएर हिँडेको मात्रैहरू झुक्किएर भए पनि गाउँको अवस्था बुझ्नुहोस्। त्यो अवस्था बुझ्नु भनेको कोभिडको आतङ्क बुझ्नु। आज मुलुकलाई चाहिएको छ, सडक पनि चाहिएको छ, तर त्योभन्दा पहिले परस्पर सहानुभूति चाहिएको छ, त्योभन्दा पहिले परस्पर संवेदना चाहिएको छ, सबभन्दा पहिले प्रेम र माया चाहिएको छ। आफ्ना दाजुभाइलाई, हाम्रा छिमेकीलाई माया गर्न नसक्ने व्यक्ति समाजवादी हुँदैन। मार्क्स र एङ्गल्सको ठेली बिर्सिनुहोस्, माओको रेडबुक पनि एकछिन गोजीमा थन्काउनुहोस्, यति बुझ्नुहोस्। समाजवादको मूल परिभाषा भनेको आम जनतालाई माया गर्ने, आफ्ना छिमेकीलाई माया गर्ने, ईसाको शब्दमा भन्ने हो भने आफूलाई माया गरे जस्तै माया गर्ने। आज यस दस्तावेजमा मैले सब थुक देखेँ तर माया देखिनँ, प्रेम देखिनँ। यसैले म यस दस्तावेजका विपक्षमा बोल्दैछु। मतदान दिनुपर्नु भने विपक्षमा मतदान दिन्छु म। या सरकारले समस्या समाधान गरोस्, सरकार समाधान गर्दैन भने ठाउँ छोडोस्। यो म बोलिराखेको छैन, द्वितीय महायुद्धको चर्चिल बोल्दैछ र प्रधानमन्त्रीले भन्न सक्नुपर्छ। सान्त्वना दिएर हुँदैन, मसँग तपाईँलाई दिनका लागि आँसु बाहेक केही पनि छैन, श्रम बाहेक केही पनि छैन, रोदन बाहेक केही पनि छैन। आउनुहोस्, हामी केही दिन दुःख पाएर बसौँ, आउनुहोस् हामी केही दिन दुःख पाएर बसौँ। झुठो ललिपप दिने होइन। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी .com